सीए सरोकारका साथमा CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ। Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. British College, the Trade Tower, Papathali, Kathmandu, Nepal. Phone 511100. CCMA College, Putali Sadak, Kathmandu, providing CA education since 2003. Presented by Mission Media, a complete media solution. नमस्कार दर्शकहरू, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, सदा चाहिँ आज पनि हामीले साताभरिका चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी समाचारहरू र एक विशेष सामग्री लिएर उपस्थित भएका छौं। आउनुस् हाम्रो कार्यक्रमको सुरुवात गरौं हाम्रो नियमित स्तम्भ सीए सरोकार न्यूज अपडेटबाट। सीए सरोकार न्यूज अपडेटका साथमा प्रिमियर इन्टरनेशनल कलेज न्यू बानेश्वर काठमाडौँ, CIPL एकाडेमी पुतली सडक काठमाडौँ, पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि इनलाइटेड इन्टरनेशनल एकाडेमी EIA, चार्टर्ड इन्स्टिट्युट अफ म्यानेजमेन्ट एकाउन्टेन्सीमाले एक विशेष कार्यक्रमको आयोजना गरेको छ। सीमा 2014 ग्लोबल बिजनेस च्यालेन्ज नाम दिएको उक्त प्रतियोगिता गत 24 जुनमा द ब्रिटिश कलेज ट्रेड टावर थापाथलीमा सम्पन्न भएको हो। द ब्रिटिश कलेजको संयोजनमा चार्टर्ड इन्स्टिट्युट अफ म्यानेजमेन्ट एकाउन्टेन्सी अर्थात् सीमाले उक्त कार्यक्रम नेपालमा सम्पन्न गरेको हो। Mirviti has been producing boats only after the sales orders are placed. Our analysis on future expansion shows that there is demand for larger boats, especially in the Middle East region. कार्यक्रममा नेपालका विभिन्न व्यवस्थापन संकाय अन्तर्गतका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट, द ब्रिटिश कलेज, प्राइम कलेज, इन्स्टिट्युट अफ प्रोफेसनल एकाउन्टिङ एन्ड म्यानेजमेन्ट लगायतका कलेजहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा विजय भने एस इन्स्टिट्युट अफ म्यानेजमेन्टको समूह भएको छ। गत साल पनि एस इन्स्टिट्युट अफ म्यानेजमेन्टकै एक समूहले उक्त प्रतियोगिता जितेको थियो। सीमाका प्रतिनिधि, द ब्रिटिश कलेजका प्रतिनिधि, सहभागी कलेजहरूका प्रतिनिधि र सञ्चारकर्मीहरूको उल्लेखनीय सहभागिता रहेको उक्त कार्यक्रममा प्रथम हुने समूह ग्रान्ड फिनालेका लागि मुम्बई जाने कार्यक्रम रहेको बताइएको छ। कार्यक्रममा विभिन्न कलेजका सहभागीहरूले आफ्नो प्रस्तुति देखाएका थिए।
सीमाले तोकेको कुनै एक विषयमा प्रस्तुति गर्नुपर्ने उक्त कार्यक्रममा विद्यार्थीहरूले आफ्नो प्रस्तुति निकै सुन्दर ढङ्गले प्रस्तुत गरेका थिए। यसै क्रममा उक्त कार्यक्रममा गत वर्ष ग्लोबल बिजनेस च्यालेन्जमा नेपालबाट प्रतिनिधित्व गर्नेहरूको समेत उपस्थिति थियो। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै उनीहरूले गत वर्षको आफ्नो अनुभव यसरी सुनाएका थिए। मेरो नाम सागर सत्याल हो होइन, म एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा अहिले 7th सेमेस्टरमा छु। सो सीमा ग्लोबल बिजनेस च्यालेन्ज चाहिँ मेरो लागि एउटा एकदम प्यारो कम्पिटिसन भनौँ न, बिकज लास्ट इयर 2013मा चाहिँ जब यसको ग्लोबल फाइनल चाहिँ साउथ अफ्रिकामा भएको थियो, आई वाज पार्ट अफ टिम गोर्खा। हाम्रो एस इन्स्टिट्युट अफ म्यानेजमेन्टबाट टिम गोर्खाले जितेर चाहिँ नेपाललाई चाहिँ 24वटा देशहरू सामु चाहिँ रिप्रेजेन्ट गरेको थियो। एक्सपिरियन्स भन्नुपर्दा चाहिँ म पर्सनली कहिले पनि अब्रोड गएको थिइनँ होइन, सो अल एक्सपेन्सेस पेड एउटा बिजनेस ट्रिप जस्तै भयो मेरो लागि चाहिँ यो। अनि त्यहाँ चाहिँ एउटा एकदमै राम्रोसँग हामीलाई हुन्छ नि वेलकम गरियो होइन, सबै कुरा एकदमै टप क्वालिटीको थियो भनौँ न, केही कुरा पनि कम्प्रोमाइज थिएन। अनि धेरै कुरा सिक्ने एउटा अपर्च्युनिटी पायो। अनि नेपाली स्टुडेन्ट्सले पनि हुन्छ नि इन्टरनेसनल स्टेजमा कम्पिट गर्न सक्छ भनेर चाहिँ म आफै कन्भिन्स भएँ, किनभने हामी उता पनि टप 12मा पुग्यौँ। अनि अरू कुरा चाहिँ तपाईँको 24वटा देशको मान्छेहरूसँग साथी हुन पाएँ नि त। यहीँ बसेर मात्र बसेको भए त मैले त्यो अपर्च्युनिटी पाउँदैन थियो होला। सो सबैसँग चिनजान भयो, आफ्नो केपेबिलिटिज थाहा भयो। सो यो सीमा ग्लोबल बिजनेस च्यालेन्ज चाहिँ एउटा सबै नेपाली स्टुडेन्टले एउटा कम्पिट गर्नुपर्ने कम्पिटिसन हो जस्तो लाग्छ मलाई। मेरो लागि चाहिँ मैले भन्नुपर्दा एकदम रिवार्डिङ थियो त्यो एक्सपिरियन्स होइन। त्यत्रो मिहिनेत हामीले कति हामी आज 4जनाको टिम भएर एकदमै धेरै मिहिनेत गरेको थियो। त्यो सबै मिहिनेत चाहिँ हाम्रो नेपाल फाइनल्सको दिन अहिले जुन भइरहेको छ त्यसमा चाहिँ जित्न पाउँदाखेरिको त्यो एकदम के भन्नु एकदम गर्वको कुरा थियो कि, किनभने नेपाललाई अब नेपाल जस्तो हामी त सानो कन्ट्री एकदम गरिब देशमा भनेर भनिन्छ, तर नेपाललाई त्यत्रो तपाईँको ग्लोबल फिनालेमा होइन त्यत्रो 24वटा टिमसँग कम्पिट गर्नको लागि हेड टु हेड कम्पिटिसन, फेरि हरेक टिमको विनर्सहरूसँग कम्पिट गर्न, त्यो जस्तो एउटा गर्वको कुरा मेरो लागि चाहिँ एकदमै ठुलो कुरा थियो भन्नुपर्दा होइन। नेपाललाई आफ्नो एउटा अनर जुन आफूले बोकेर आफ्नो प्राइड बोकेर गएको थियो त्यो चाहिँ एकदम रिवार्डिङ थियो भन्नुपर्दा मैले चाहिँ। अपार्ट फ्रम द्याट अब धेरै हुन्छ नि धेरै कुराहरू सिक्न पाएँ। हामी नेपालमा बसेर त्यति धेरै कुराहरू सिक्न पाइँदैन होइन, बाहिर गएर बाहिरको मान्छेहरूको पर्सपेक्टिभहरू कस्तो कस्तो हुन्छ। 24वटा देशको तपाईँको विनर्सहरूलाई भेटेर हुन्छ नि उहाँहरूको पर्सपेक्टिभ त्यो सेयरिङ नलेज सेयरिङदेखि लिएर सबै कुराको चाहिँ अपर्च्युनिटी पाएँ भन्छु। रमाइलो भयो। अब कहिले पनि अब यसरी नेसनल वेमा हामीले कम्पिट गरेको थिएन, म पर्सनली त गरेको थिइनँ। अनि त्यसरी नेसनली जितेर जानु भने हाम्रो लागि एउटा भिन्नै एउटा एक्सपिरियन्स भयो। त्यहाँ गएर प्रेजेन्ट गर्दाखेरि अर्को चाहिँ के भने हामीले नेपाललाई चाहिँ कसरी हुन्छ, किन मानिसहरू नेपाललाई कसरी दृष्टिकोणमा हेर्छ त्यो पनि धेरै कुरा थाहा पायो। किन धेरैले नेपाल भन्ने बित्तिकै थाहा पनि थिएन, कतिले इन्डिया नै हो पनि भनेर सोच्दै थिए। हुन्छ हामीले चाहिँ गएर नेपालको चाहिँ एक प्रकारले नाम पनि हामीले त्यहाँ बनाउनु पाए जस्तोमा हामी धेरै गर्व गरेका छौँ। एक्सपिरियन्स भन्दाखेरि जस्तो इन्टरनेसनल प्रोग्राम कस्तो हुँदो रहेछ त, कस्तो स्ट्यान्डर्डमा लग्नुपर्छ, धेरै कुराहरू सिक्नु पायो। अनि त्यहाँबाट आएर पनि हामीले धेरै कुराहरू गर्ने मौका पनि पाएका छौँ। भन्नाले अब धेरै कुरामा हामीले अप्रोच नै अर्को भयो कि देख्ने आएको छैन। हाम्रो पर्सनल सबैको जीवनमा पनि हामीले डिफ्रेन्सेस हामीले देख्न पाएका छौँ। कार्यक्रमबारे चार्टर्ड इन्स्टिट्युट अफ म्यानेजमेन्ट एकाउन्टेन्ट सीमाका प्रतिनिधि र द ब्रिटिस कलेजका प्रतिनिधिले सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै यसकाले प्रतियोगिताले विद्यार्थीहरूलाई निकै फाइदा पुग्ने बताएका छन्। Today's program is actually the GBC, what we call the Global Business Challenge, which is organized by CIMA in partnership with Barclays. And of course here in Nepal it has been supported by the British College. It's an annual event. It's been running for 6 years globally, and this is the 3rd consecutive year that we've been conducting the finals in Nepal. Technically, it's more an idea of basically bringing down, getting together undergraduates to give them an idea of management accountancy. And it's a way of identifying the future business leaders of the world. So by coming to Nepal, we have understood that there are a lot of students who now know about CIMA, who want to take on CIMA. So it is in one way we create an awareness about the qualification, but besides that, it gives students a great opportunity to take part in an international competition where basically they meet students from the different countries, different ideas, and by really analyzing this case and presenting it to the panel of judges, they really come out to be real business leaders. Yeah, when one team is selected here, that's from the country we selected, and then of course they go to the global finals, where this time 23 countries from around the world will be competing for the title of the Global Business Challenge Champions. So there it's a matter of a 4 days, all expenses paid tour for the team, visas, air tickets, everything is paid for. You go there for 4 days, you take part in the competition in the same format, and so then there's prize money coming in, and of course more than that, more than the winning, I think it's the opportunity to interact with undergraduates from around the world that gives the students the opportunity for that, which is really most important. Well,
management accountancy has come to stay. Today it's DTing, and we are teaching a professional qualification. So we understand there are loads of students who have a lot of academic qualifications, and definitely a professional qualification is going to help them in their careers. We gradually see a lot of students taking it on, a little by little though. A few things to be sorted out in terms of the tuition provision and things like that. But there are a couple of SEMA members already in Nepal, and it is gradually getting into the system. तपाईँलाई थाहा होला यो वास्तवमा यो गरेको त हाम्रो सीमा सीमा यो हाम्रो र भारतीय ब्याङ्कको संयुक्त प्रयासमा विश्वव्यापी रूपमा छरपष्ट भएका युवा व्यवसायहरूको उत्कृष्ट खोजीको सिलसिलामा पहिचान गर्न यो विश्वव्यापी रूपमै हरेक क्षेत्रमा गएर यस्तो किसिमको कलेज लेभलका विद्यार्थीहरू माझमा प्रतियोगिता गराइकन उत्कृष्ट विद्यार्थीहरूको चाहिँ छनौट गर्ने प्रयास गरेको त्यसैको सिलसिलामा आज नेपालका 6वटा कलेजका विद्यार्थीहरू एकै ठाउँमा ब्रिटिस कलेजमा ल्याएर उत्कृष्ट व्यवसायहरूको छनौटको अलिक प्रक्रिया सुरु भइरहेछ। तपाईँले हेर्नुभयो होला हाम्रो विद्यार्थी कति राम्रोसँग कोसिस गर्दो रहेछ। दे आर भेरी इनोभेटिभ, भेरी क्रिएटिभ। मलाई के कुरामा खुसी लाग्यो भने नेपाली विद्यार्थीलाई पनि मौका दियो भने इफ यु गिभ अपर्च्युनिटी उनीहरू कमी रहन्छ, उनीहरू आफ्नो प्रतिभा देखाउन सक्षम रहेछ उनीहरू। र यो प्रतियोगिताबाट उत्कृष्ट हरेको एउटा टोली फेरि ग्लोबल कम्पिटिसनलाई उनीहरू मुम्बई जाँदैछ, जहाँ 23वटा देशका टिमहरूले भाग लिँदैछन्। मलाई लाग्छ हाम्रो नेपाली विद्यार्थीको प्रतिभा, उनीहरूको प्रयास धेरै राम्रो छ। सायद त्यहाँ हामीले त्यहाँबाट सायद त्यो सिल पनि ल्याउन सकिन्छ कि यो बार्कले ब्याङ्कको यो ठुलो एउटा प्रयास हो। ब्रिटिस कलेजले हामीले एउटा नेपालमा आउन कार्यक्रम हामीले एक किसिमको सहयोग गरेको एउटा कलेजको नाताले हाम्रो खास अरू त छैन। हामीले यो प्रतियोगिता गराउन हाम्रो सहयोग मात्र गरेको, अरू सबै सीमा ग्लोबल सीमा र बार्कले ब्याङ्कको सहयोग प्रयास गरेको छ। उक्त कार्यक्रमलाई सहभागी कलेजका अन्य विद्यार्थीहरू र अन्य सहभागीहरूले निकै उत्सुकतापूर्वक अन्तिम समयसम्म हेरेका थिए। In this case study, you were given a case and you were given 5 issues. Very clear. Assignment is very clear. As consultants, you are asked to report to the manager on 5 issues. And it's a very straightforward exercise. But some of you have made it very complex by not focusing on the 5 issues, but touching other points. So always keep it simple, to the point. Don't make it too complicated for yourself, because if you make the analysis complicated, the presentation becomes complicated as well. I mean, another point I would like to raise is some of you have done a lot of diagnostic tools, PEST, SWOT. We found out as judges that in many of the presentations, the ratio analysis is there, that's fine. But what does it say about the 5 issues? Nothing much at all. So that could have gone as information in the background of the company, that this is a sound company, it has so much money, ratio is this, right? That's one thing I would like to say. And as Surya Prakash sir said that there is someone to win. To win someone, there must be someone who was supposed to lose. The losing this is not a big thing. So as a university teacher, what I found during my this experience as a judge, if opportunities are given, Nepalese students are not weak as compared to other institutions also. As I have been in so many countries as a judge, especially when I was in Vienna, Austria, I was a judge for this kind of things. But my experience, if the opportunities are given, we should be very thankful to SEMA, right? If the opportunities are given, Nepalese students also they can go a lot, right? And when I entered into this room, I was really shocked. One of my students just asked me, maybe you don't remember, but I do remember you. I was the girl who won this opportunity and participated in South Africa. So I feel really proud of being a teacher. Thank you very much. सीए सरोकार न्यूज अपडेट का साथ में प्रीमियर इंटरनेशनल कॉलेज न्यू बानेश्वर काठमाडौँ, CIPL एकेडेमी पुतली सडक काठमाडौँ, पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि इनलाइटेड इंटरनेशनल एकेडेमी EIA, CAI प्राइवेट लिमिटेड विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% विद्यार्थी उत्तीर्ण गराउन सफल, अन्तर्राष्ट्रिय स्तरको पढाइ, नेपालको पहिलो सीए इन्स्टिट्युट। आउनुहोस्, हामी तयार छौं तपाईको सीए बन्ने चाहनालाई साकार पार्नका निम्ति। विस्तृत जानकारीका लागि CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ, पुतली सडक, काठमाडौँ। Be sharp. Break the tradition.
enlightened. See things from a new perspective. Get complete. Never compromise. British College, the Trade Tower, Papathali, Kathmandu, Nepal. Phone 511100. Become a chartered accountant. Join White House CA Academy. Admission open for CPT and CAP 1. For further details, please contact White House CA Academy, Trade Tower, Papathali, Kathmandu. Contact 01511131 5111132. White House, changing lives, achieving dreams. Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 0142337752 4240 दर्शकहरू ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रम सीए सरोकारमा। अबको प्रस्तुतिमा हामी यो विशेष सामग्री प्रस्तुत गर्दैछौँ। चार्टर्ड एकाउन्टेन्सी अध्यापनका लागि विशेष गरी काठमाडौँमा रहेका विभिन्न सीए इन्स्टिट्युटहरूमध्ये विद्यार्थीको मन जित्न सफल एक इन्स्टिट्युट हो प्राइम चार्टर्ड एकाडेमी। नयाँ बानेश्वर शङ्खमूल जाने बाटोमा सुरुचि मार्गमा अवस्थित प्राइम चार्टर्ड एकाडेमी विगत लामो समयदेखि चार्टर्ड एकाउन्टेन्सी अध्यापन क्षेत्रमा आफूलाई अब्बल देखाएको इन्स्टिट्युट हो। हालसम्म सयौंको संख्यामा विद्यार्थीहरूलाई अध्यापन गराइसकेको प्राइम चार्टर्ड एकाडेमी विभिन्न इन्स्टिट्युटहरूको भिडमा विद्यार्थीको रोजाइमा पर्ने एक इन्स्टिट्युट हो। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान अन्तर्गतको क्याप 1, क्याप 2 र क्याप 3 र आइसिएआई अन्तर्गतका सीए कक्षाहरू समेत पढाइ हुने प्राइम चार्टर्ड एकाडेमी विगत लामो समयदेखि सीए क्षेत्रमा सेवा गरिरहेको इन्स्टिट्युट हो। प्राइम चार्टर्ड एकाडेमीले बदलिदो समय र विद्यार्थीहरूको मागलाई ध्यानमा राख्दै भारतको नयाँ दिल्ली स्थित लक्ष्मीनगरमा पनि आफ्नो शाखा खोलेको छ। भारतमा रहेको प्राइम सीए दिल्लीले पनि सीपीटी, आइपीसीसी र सीए फाइनलका लागि कक्षाहरू सञ्चालन गर्छ। भारतको लक्ष्मीनगर र काठमाडौँको नयाँ बानेश्वर दुवैमा विद्यार्थीहरूको अत्याधिक मन जित्न सफल प्राइम चार्टर्ड एकाडेमीमा आइक्यान र आइसिएआई का सीए अन्तर्गतका कक्षाहरूसँगै विद्यार्थीहरूले अध्ययन गर्नुपर्ने बीबीएस कक्षाहरू पनि पढाइ हुन्छन्। प्राइम चार्टर्ड एकाडेमी नयाँ बानेश्वरका बारेमा बोल्नुहुँदै प्राइम सीए का अध्यक्ष वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटी। प्राइम नै किन भन्दा मैले आफूले यहाँको एउटा अध्यक्षको हिसाबले भन्नु पर्यो भने त यसै पनि यहाँ राम्रो छ, यो छ, त्यसकारण प्राइम नै भन्ने कुरा नै गर्छु हैन। यहाँ पढाइ राम्रो छ, यहाँ फ्याकल्टी राम्रो छ, यहाँ पुस्तकालय सुविधा छ, यहाँ चाहिँ किताबहरू पाउनुहुन्छ, यहाँको रिजल्ट राम्रो छ, टपरहरू धेरै जसो यहीँबाट आउँछन्, सबैले यही भनिदिराख्नु भएको हुन्छ हैन त हैन। म पनि त्यही भनौँला हैन र। म इन्डिपेन्डेन्टली बोले कि बोलिनँ भन्ने कुराको एसेसमेन्ट कसरी गर्ने, त्यो भएर मैले चाहिँ के हेर्छु भने प्राइम नै किन भन्नुपर्दाखेरि यसमा दुईटा चिजहरू महत्त्वपूर्ण छन्। एउटा डिसिप्लिनको हिसाबले अलिकति वेल डिसिप्लिन, वेल म्यानेज छ र अर्को स्टुडेन्ट्सको बेनिफिटको लागि कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन चल्छ। यदि स्टुडेन्ट्सको बेनिफिट हुन्छ भने स्टुडेन्ट्सको करियरको कुरा हो, हाम्रो त थोरै कस्टको मात्रै कुरा आउन सक्छ हैन। त स्टुडेन्ट्सको करियरसँग हामीहरूले कस्टलाई कम्प्रोमाइज गर्न हुँदैन भनेर यसरी चल्छ। र यसै क्रममा एउटा व्यवस्था छ, विशेष व्यवस्था, त्यो व्यवस्थाबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ हैन। श्रोताहरूले जो हेरिराख्नु भएको छ, दर्शकहरूले उहाँहरूले बुझ्न सक्नुहुन्छ कि तपाईँ भर्ना हुनुहोस्, भर्ना भएको मितिबाट होइन कि तपाईँले पढ्न थाल्नु भएको मितिबाट 7 दिनभित्रमा तपाईँलाई यदि आफूलाई चित्त बुझ्दैन, प्राइमभन्दा अरू केही राम्रो छ अथवा यहाँ केही ड्रब्याक छन् अथवा भनौँ म सिए नै नगरौँ, जेसुकै केही रिजन आउँछ भनेदेखि पुरै रुपियाँ रिफन्ड लिएर जान सक्नुहुन्छ। पुरै रुपियाँ रिफन्ड हुन्छ। यो व्यवस्था छ। यो भर्ना गरेको हिसाबले होइन। जस्तो आज भनौँ नि
कोही विद्यार्थीले कोही स्टुडेन्ट्सले आज एडमिसन गर्नुभयो, उहाँलाई किताब दिइन्छ एडमिसन गर्ने बित्तिकै उहाँले बुक्सहरू लगेर हेर्दै गर्न सक्नुहुन्छ। त्यो बुक्सहरू केयरमेट गर्न चाहिँ पाइएन, केयरमेट गर्न भएन हैन। अनि उहाँको क्लास सुरु भयो, मानौँ अब आज उहाँले एडमिसन गर्नुभयो, एडमिसन गरेको 1 महिनापछि उहाँको क्लास सुरु भयो, त्यो 7 दिन आजबाट काउन्ट हुँदैन, त्यो 1 महिनापछि जब उहाँको क्लास सुरु भयो त्यसपछि काउन्ट हुन्छ। भनेपछि स्टुडेन्ट्सहरूलाई एउटा अप्सन के छ प्राइम चार्टरमा भने अहिले म एडमिसन गर्छु, बुक्स लगेर हेर्दै गर्छु, मैले आफै पढ्न सक्ने भए भने म आफै पढ्छु, पैसा फिर्ता लान्छु, त्यो पनि पाइन्छ। म पढ्न नसक्ने भएँ अथवा मेरो पढ्न मिलेन कुनै परिस्थिति, म पैसा फिर्ता लान्छु, त्यो पनि पाइन्छ। अथवा होइन म पढ्छु, पहिला 7 दिन क्लास लिन्छु, त्यसपछि पनि भएन भने बल्ल म चाहिँ माइन्ड चेन्ज गर्नु पर्यो भने चेन्ज गर्छु, अरू पढ्न पाए पढ्छु भन्नुहुन्छ भने त्यो पनि पाइन्छ। भनेपछि आफूले त 3-4 महिना अगाडि नै भर्ना गरेर क्लास सुरु हुने बेलामा चाहिँ क्लास लिएर अनि त्यसपछि फिर्ता लान नि पाइयो नि त। भने विद्यार्थीहरूले म पढ्ने कि नपढ्ने भनेर सेल्फ एसेसमेन्ट गर्ने टाइम हुन्छ, त्यो चाहिँ प्राइममा सुरुदेखिकै छ, अहिले पनि छ। र यदि स्टुडेन्ट्सहरूलाई आफूलाई केही पढ्न अथवा डिसिजन गर्न गाह्रो भइरहेको छ भने उहाँले यो चाहिने तरिका भर्ना गर्ने, बुक लाने, पछि क्लास हुने बेलामा पढ्न मन लागेन भने आफूले रिफन्ड लिएर जाने। आफूले पढाएका विद्यार्थीहरू सयौंको संख्यामा चार्टर्ड एकाउन्टेन्ट भइसकेको दाबी गर्ने प्राइम सीएमा अध्ययन गरिरहेका केही विद्यार्थीहरूलाई हामीले प्राइम चार्टर्ड एकाडेमीमा नै किन पढ्नुभयो भनेर सोधेका थियौँ। म प्राइममा आउनुको कारण चाहिँ प्राइमको टिचरहरूको बिहेभियर राम्रो छ, अनि लाइब्रेरी फेसिलिटीहरू छ, अनि सधैँ त्यो 3-3 महिनाहरूमा त्यहाँ इक्जामहरू, स्कलरसिप इक्जामहरू हुन्छ, अनि त्यो स्टुडेन्टलाई पढ्नको लागि मोटिभेसन गर्नको लागि त्यो इक्जामहरूले हेल्प गर्छ। टिचरहरूसँग एकदमै राम्रो गर्नुहुन्छ। ब्याकग्राउन्डको हेर्दाखेरि सबैभन्दा राम्रो रिजल्ट प्राइमको देखिरहेको छ। अनि यता यो इन्भाइरोमेन्ट पनि राम्रो छ, लाइब्रेरी फेसिलिटी छ। आम कृपा पाण्डे। प्राइममा पढ्नुको मेन रिजनहरू चाहिँ यो इकोनोमिक छ अरू इन्स्टिट्युटहरूभन्दा। अनि लाइब्रेरी फेसिलिटिजहरू राम्रो छ, अनि आइक्यान र यो इन्स्टिट्युटको सम्बन्ध धेरै राम्रो छ, मतलब सरहरू पनि त्यहाँ काम गर्नुहुन्छ, अनि त्यसले गर्दा हामीलाई हेल्प हुन्छ। स्टुडेन्ट्स र टिचर्स र स्टुडेन्ट्सहरूको कोअर्डिनेसन राम्रो छ। Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498-099 4465-721. भत्काउनु छ चुनौतीका पर्खालहरू र पुग्नु छ एक सफल गन्तव्यसम्म। बदल्नु छ जिन्दगीको परिभाषा, देखाउनु छ एक कुशल सीए बनेर। चढ्दैछु खुड्किलाहरू, थपिँदैछन् सम्भावनाहरू पनि। अब टाढा छैन सुनौलो भविष्य, किनकि साथमा छ KMCPE, Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 0142337524240424. हौस् त दर्शकवृन्द, यो विशेष सामग्रीसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीले हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईले हाम्रो कार्यक्रम www.casaroka.com मा आफ्नो समय अनुकूल हेर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेला पनि बिदा दिनुस्। नमस्ते। Brought to you by CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Prime CA for Chartered Accountancy, Naya Baneshwar.
SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapatali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. British College, the Trade Tower, Papathali, Kathmandu, Nepal. Phone 511100. CCMA College, Putali Sadak, Kathmandu, providing CA education since 2003. Presented by Mission Media, a complete media show.